यो समय तपाईं र मैले चाहेको जस्तै अनि हामीले आफ्नो इच्छा अनुसारको आराधना संगति परमेश्वरमा चढाउने कुरा नभइकन नहोस् र परमेश्वरले हामीहरुबाट के चाहनुहुन्छ उहाँलाई मन पर्ने त्यो वेदी अनि मन पर्ने आराधना सच्चा आराधना हामीहरूले गर्न सक्ने यो समय हाम्रो निम्ति हुन सकोस्। 아멘. आमेन। 할렐루야. 할렐루야. 우리 옆에 분 소리 인사하겠습니다. 자이버 씨. 자로서 축복합니다. 오늘 두 번째 날 첫째 강의는 우리 네팔에서 신앙생활을 하다 한국에 와서 10여 년 동안 일하면서 또 교회를 열심히 섬기고 애쓴 우리 고탄 형제가 오늘 하나님 말씀을 증거하도록 하겠습니다. आज हामी हाम्रो मण्डलीका 10 वर्षमा कोरियामा काम गर्नुहुने अहिले मण्डलीमा हामी सँगै परमेश्वरको आराधना गरिरहेका परमेश्वरको जन गौतम दाइले चाहिँ आज परमेश्वरको वचन उहाँले दिनुहुनेछ अनि उहाँको वचन हामी सुन्नेछौँ। 우리 고탄 형제가 나왔습니다. 큰 박수로 축복합니다. मेरो नाम ऐश्वर्य कुमार गौतम हो तर कोरियन भाषामा प्रायः जसो गौतम भन्दछन्। म चाहिँ 2010 सालमा कोरियामा आएको हुँ। 2010 को जुलाईमा अहिले लगभग 10 वर्ष बितेको छ। मेरो परिवारमा चाहिँ श्रीमती अनि एक छोरी एक छोरा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको छ आज यो दिन यसरी उहाँको बिचमा म दिन पाएको छु र म आफूलाई साँच्चै अभावी ठान्दछु। परमेश्वरको अनुग्रहले यो विभिन्न परिस्थिति हुँदै यसमा आइपुगेको छु र आज यो अहिलेको भिजन क्याम्पमा भिजनको सेमिनारमा चाहिँ यसरी परमेश्वरको वचन लिएर केही उत्साहको कुराहरू गर्न पाउनुको लागि मेरो लागि धेरै महत्त्वपूर्ण कुरा हो। म धन्यवाद दिन्छु अनि यो भिजन क्याम्पमा सहभागी हुने सबैलाई येशू ख्रीष्टको नाममा म फेरि पनि स्वागत गर्छु र फेरि पनि दयवसी म आजको वचन सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरेर अघि बढ्दैछु। जीवित दिनदयाल परमेश्वर पिता धन्यवाद प्रभु आजको यो दोस्रो प्रभु नेपाली भिजन क्याम्पको दोस्रो दिनमा प्रभु आइपुगेका छौँ प्रभु। परमेश्वरलाई महिमा हुने र अहिले हामी फेरि पनि भनिसकेका छौँ कि उहाँलाई मन पर्ने उहाँको इच्छा अनुसारको भाडो भएर प्रभु तपाईले इच्छा गरेको अनुसारको आराधना सहभागिता हामी रहन सक्छौँ प्रभु। जुन कुराले तपाईँ परमेश्वर प्रसन्न हुनुहुन्छ हामीलाई इच्छा लागेको जस्तो होइन प्रभु, मलाई ठिक छ भन्ने तरिकाले होइन प्रभु, र तपाईँकै इच्छा अनुसारको विसङ्गति आराधनामा सहभागी भइकन परमेश्वरको वचनले डोर्याएर पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस्। म जुन कुरा बोल्दछु प्रभु तपाईँ परमेश्वरको अगुवाईमा हुन सक्छ प्रभु। यहाँ जति पनि सहभागी हुनुहुन्छ अनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हुने सबैलाई तपाईँ परमेश्वरको वचनले भर्नुहोस् अनि तपाईँ परमेश्वर प्रभु मलाई सहायता गर्नुहोस्। जुन कुरा म बोल्दछु त्यो चाहिँ सत्यको वचनबाट हुन सकोस्, जुन कुराले सुसमाचारको कामबाट गर्न सकोस् र प्रभु सुन्ने सुनाउने दुवैलाई परमेश्वरको आशीषले भर्नुभएको सुनेर सबै प्रार्थना राख्दछु येशू प्रभुको नाममा आमेन। आमेन। 안 돼? 안 돼. 그 밑에 화면으로 파란 걸 눌러. 맨 밑에. 나가졌어. 춤이 꺼졌어.
화면 기운으로 다시 들어와요. 네. 거기서 조정해. 저쪽에서 조정해야지. 그 누르면 아무거나 누르면 안 되는데 또 꺼져. 오케이. वास्तवमा फेरि सुरु गर्नेछु र मैले आजको विषय चाहिँ लिएको छु कि हामी प्रभु ख्रीष्टको असल चेलाहरू हौ भन्ने शीर्षक मैले दिएको छु वी आर गुड डिसाइपल अफ जीसस क्राइस्ट यदि हामी असल चेला हुन्छौँ कसरी हुन्छौँ त भन्ने कुरामा चाहिँ मैले अलिकति प्रकाश पार्नेछु साथै प्रभु यीशु ख्रीष्टको हामी चेला असल चेला कसरी हुन सक्छौँ भन्ने कुरामा चाहिँ बाइबलको कुरा अनुसार बाइबलको वचन अनुसार चाहिँ यीशु ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनेर पहिला स्वीकार गर्नुपर्छ अनि मात्रै हामी प्रभुका चेला हुन्छौँ र प्रभुका जन हुन्छौँ प्रभु विश्वास गरेका व्यक्ति हुन्छौँ अनि जुन कुरा चाहिँ यीशु प्रभुमा हामीले चाहिँ विश्वास गरिसकेपछि उहाँको चेला हामी अधिकार पाउँछौँ र उहाँले त्यही भन्नुभएको छ र चेला भइसकेपछि जसरी प्रभुले भन्नुभएको छ चेलाहरूलाई मैले मेरो आज्ञा अनुसारको काम गर र मैले जे गरेको छु तिमीले त्यो काम गर्न सक्छौ भन्ने कुराहरू छ र हामीले चाहिँ ख्रीष्ट प्रभुको असल चेला हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफै सबै मानिसले जो चाहिँ प्रभुको चेला हुन चाहन्छ उनीहरूले चाहिँ आफ्नो पापलाई स्वीकार गरेर अनि मेरो पापको लागि चाहिँ ख्रीष्ट प्रभु परमेश्वरको पुत्र संसारमा आउनुभयो क्रुसमा मर्नुभयो अनि त्यसपछि उहाँ चाहिँ गाडिनुभयो अनि तीन दिनपछि बहुरी उठिँदा स्वर्गमा जानुभएको छ उहाँ चाहिँ अझै अहिले चाहिँ स्वर्गीय विराजमान हुनुहुन्छ स्वर्गमा पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ उहाँले मेरो जीवनको प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि मात्रै हामीले विश्वास गरेको ठहरिन्छ त्यसपछि हामी विश्वास गरिसकेपछि हामी ख्रीष्टका चेला हुन्छौँ र ख्रीष्टका चेला हुनको लागि चाहिँ उहाँले जुन जुन कामहरू गर्नुभएको छ उहाँले हराएका कुराहरू उहाँको आज्ञा पालन गर्ने कुराहरू र उहाँले जे गर्नुभयो त्यसको अनुसरण गर्दै जानु भनेको चाहिँ ख्रीष्टको चेलाहरू हुनु हो र ख्रीष्टको पाइलो पछ्याउनु हो मैले चाहिँ यो ख्रीष्टको चेला हुने कुरामा चाहिँ जसरी पावलले गलातीको मण्डलीहरूलाई चाहिँ जुन कुरा बताउनु भएको छ र जुन विश्वासमा चाहिँ हामीले चाहिँ जिउनु पर्ने छ आफ्नो जीवन जिउनु पर्ने छ त्यो कुराको बारेमा चाहिँ ख्रीष्टको चेलाले कस्तो किसिमको जीवन जिउनु पर्छ भन्ने कुरामा चाहिँ मैले यो गलातीको पुस्तक 2 को 20 मा म पढ्नेछु यसबाट म केही कुराहरू भन्नेछु यहाँ यसरी लेखेको छ कि म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो यो वचनले के भन्दछ भने पावलले गलातीको मण्डलीहरूमा जुन प्रचार गर्दै गर्दा चाहिँ अनि उहाँले भन्नुभएको चाहिँ ख्रीष्टमा विश्वास गरिसकेपछि चाहिँ
मैले आफ्नो आफ्नो चालचलनको ढाँचा अनुसारको जीवन जिउनु होइन कि ख्रीष्ट ममा हुनुहुन्छ र ख्रीष्ट चाहिँ मेरो शरीरभित्र बास गर्नुहुन्छ र उहाँको इच्छा अनुसार म आफू चल्ने र उहाँको इच्छा योजना के हो भनेर बुझ्ने र मेरो सांसारिक कुरा जति पनि छ ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडिको सबै कुराहरूलाई मैले चाहिँ क्रुसमा टाँगेको छु, मारेको छु, त्यागेको छु भन्ने कुरा हो। हामीले चाहिँ आफ्नो पुरानो रीतिरिवाजलाई, पुरानो चाहिँ चालचलनलाई चाहिँ जुन हामी संसारमा थियौँ त्यो कुराहरूलाई चाहिँ ख्रीष्टमा चाहिँ हामीले चाहिँ विश्वास गर्ने खातिर चाहिँ हामीले चाहिँ छोडिसकेका छौँ। जुन कुराले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नुभन्दा अगाडि त्यो उद्धार र मुक्ति सत्यको बाटोमा हामी थिएनौँ। जब हामीले चाहिँ ख्रीष्टमा विश्वास गरिसकेपछि साँचो परमेश्वरका पुत्र ख्रीष्ट येशू अनि एक मात्र स्वर्ग र पृथ्वीका मालिक उहाँ मात्रै हुनुहुन्छ, उहाँ मात्रै पाप क्षमा छ भन्ने कुरा हामीले जानिसकेपछि चाहिँ अब आउँदो जीवन, अब आउँदो उपरान्त चाहिँ ख्रीष्टमा विश्वास गर्ने मान्छेको चाहिँ जीवन भनेको चाहिँ ख्रीष्टले भनेको अनुसारको जीवन जिउने र परमेश्वरको वचन अनुसारको जीवन जिउनलाई आफूले प्रयत्न गर्दै आफ्नो जीवन अगाडि लैजानु हो। यही अनुरूप चाहिँ जुन पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ भनेका छन् कि अब उपरान्त ममा चाहिँ ख्रीष्ट जिउनु हुनेछ र जुन शरीरमा म अहिले जिउँछु त्यो चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु र उहाँ भनेको चाहिँ जो परमेश्वरको पुत्र हुनुहुन्छ ख्रीष्ट येशू, उहाँले चाहिँ मलाई प्रेम गर्नुभयो, तपाईँलाई प्रेम गर्नुभयो कि सारा संसारका मानव जातिलाई प्रेम गर्नुभयो कि यहाँसम्म कि उहाँले पनि परमेश्वरको पुत्र भएर पनि संसारमा आउनुभयो, बचिनु भयो, त्यति धेरै दुःख कष्ट भोग्नुभयो र पापको क्षमाको निम्ति आफूलाई चाहिँ क्रुससम्म अर्पण गर्नुभयो भन्ने बारेमा चाहिँ बताएको छ। यस्तो किसिमको विश्वास चाहिँ हामीले लिनुपर्नेछ र आगामी दिनहरूमा जो मान्छे ख्रीष्टमा विश्वास गरेको छ उसले चाहिँ कसरी जिउनु पर्छ भन्ने कुराको बारेमा चाहिँ गलातीको मण्डलीका विश्वासीहरूलाई चाहिँ विशेष गरी अनि प्रेरित पावलले चाहिँ यसरी बताउँदै हुनुहुन्छ। र हामीले चाहिँ जब ख्रीष्टको चेला हुनको लागि चाहिँ उहाँको कुराहरू सुन्ने, उहाँले गरे जस्तै कामहरू गर्नको लागि हामी आफूलाई प्रयत्न गर्ने, त्यो अनुसारको चाहिँ जीवन जिउने कुराहरू हामी गर्नुपर्छ। त्यसै गरी दोस्रो कुरा चाहिँ मैले लिएको छु कि ख्रीष्टमा विश्वास गरिसकेपछि, जुन स्वीकारको प्रार्थना गरिसकेपछि नै हामी ख्रीष्टको असल चेलाहरू कसरी हुन सक्छौँ भन्ने कुराहरू चाहिँ मैले दोस्रो पोइन्टमा लिएको छु कि आज्ञा पालन गर्नुपर्छ। हामीले चाहिँ यो आज्ञा पालन गर्यौँ भने मात्रै ख्रीष्टको असल चेला हुन सक्छौँ, नत्र भने हामी असल चेला हुन सक्दैनौँ। यस क्रममा चाहिँ मैले आज्ञा पालनको विषयमा चाहिँ मैले एफिसी 2 को 10 अध्यायमा मैले एउटा पोइन्ट लिएको छु। म यो बाइबलको खण्डबाट पढ्नेछु अनि त्यसमा मैले केही कुराहरू भन्दैछु। यहाँ यसरी लेखेको छ, हामी सबैजनाले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सँगै पढौँ। एफिसी 2 को 10, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भने परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। यहाँ यो प्रभु येशू ख्रीष्टले जुन कुराहरू भन्नुभएको छ उहाँको आज्ञा पालनको लागि हामीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ र उहाँको आज्ञा पालन गर र उहाँको इच्छा अनुसारको चाहिँ जीवन जिउ र परमेश्वरको वचनले के भन्छ र त्यही अनुसारको चाहिँ आफूलाई तयार रूपमा चाहिँ तयार भएर आफू चाहिँ जुन बाटोमा हिँड्नुपर्ने हो त्यो सत्यको बाटोमा हिँड्नुपर्ने हो र ख्रीष्टको बाटोमा हिँड्नुपर्ने हो त्यो तिमीले गर भनेर चाहिँ यहाँ भनिएको छ। र यहाँ चाहिँ फेरि एउटा कुरा हामीले के कुरा बुझ्नु जरुरी पनि छ भने कि तपाईँ र म जो ख्रीष्टमा विश्वास गर्ने व्यक्ति हो भनेको चाहिँ हामी त्यतिकै चाहेर हामीले आफ्नो इच्छा अनुसारको चाहिँ ख्रीष्ट रोजेका हुँदैनौँ। ख्रीष्टले हाम्रो चाहेर आफ्नो शक्ति, बुद्धि, बल, ज्ञानले होइन, परमेश्वरको अनुग्रहबाट मात्रै यी कुराहरू सम्भव भएका हुन्। र परमेश्वरमा चाहिँ हामी उहाँले चाहिँ उहाँको हातका सिप हौँ र उहाँले चाहिँ हामीलाई सही तरिकाले चलाउनुहुन्छ, सही तरिकाले हिँड्नलाई सिकाउनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको योजनामा चाहिँ पहिले धेरै समय अघिदेखि नै राख्नु भएको हुनाले चाहिँ आज हामी चाहिँ उहाँका हातका सिप र उहाँले चाहिँ तयार गर्नुको बाटोमा हिँड्न सकेका हौँ। हामीले आफूले चाहेर चाहिँ हाम्रो आफ्नो शक्ति, बल, मेरो बुद्धिले म यो काम गरेको छु, यो काम सही छ भन्ने कुरा होइन कि परमेश्वरले अघिबाटै तपाईँ र मेरो जीवनमा त्यो योजना राख्नु भएको थियो। त्यो योजना पुरा गर्नलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा काम दाइको साउन्ड आएन, त्यही भएर नै साउन्ड बिग्रेको छ। जुन कामहरू हाम्रो जीवनमा गरिरहनुहुन्छ। र यसै गरी आज्ञा पालनको शीर्षकमा चाहिँ म अर्को एउटा पुस्तकको खण्डबाट पनि पढ्नेछु। फिलिपी 2 को 12 मा
पनि म पढ्नेछु। यहाँ पनि यसरी लेखेको छ कि यो एफिसीको कुरा, एफिसीको मण्डलीको कुरा, फिलिपीको कुराहरू जति पनि आउँछन् यो पत्रको कुराहरू छन्, यो सबै कुरा चाहिँ पावलले अनि त्यहाँका मण्डलीहरूलाई चाहिँ परमेश्वरमा उत्साह दिँदै यसरी अघि बढ्नु भनेर चाहिँ सिकाएको कुराहरू हुन्। फिलिपीको 2:12 मा यसरी लेखेको छ कि यसकारण मेरा प्रिय जस्तै तिमीहरूले सधैँ आज्ञापालन गरेका छौ, मेरो उपस्थिति मात्र होइन, उपस्थिति मात्र गर्ने जस्तो होइन, तर अब अझ झन् बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। यहाँ पनि त्यही भनेको छ कि आज्ञा पालन, जुन क्रिस्टको आज्ञा पालनमा हामी लागेका छौँ भने, उहाँको चेला हौँ भने, र पावलले चाहिँ जसरी फिलिपीको मण्डलीहरूले पनि उत्साह दिँदै हुन्छ कि तिमीहरू अझै बढी परमेश्वरको वचन अनुसारको जीवन जियो र उहाँले जुन जुन कामहरू गर्नुभएको छ त्यो भन्दा अझै बढी तिमीहरूले गर्न सक्छौ, जुन कुरा चाहिँ एउटा मुक्तिको काम पुरा गर्नका लागि चाहिँ अनि आफूले गर्नुपर्ने परिश्रम, आफूले गर्नुपर्ने मेहनत चाहिँ तिमीहरूले गरिरहौ भनेर त्यहाँ चाहिँ एकदम उत्साह दिनुभएको छ। हामीले त्यसै भएर हामी जुन क्रिस्टका चेला बनेका छौँ र क्रिस्टका चेला हो भनेर हिँडेका छौँ, हामी सबैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँको आज्ञा पालन गरेर अनि उहाँको अगाडि मात्रै हामीले गर्ने भने कि जब उहाँ हुनुहुन्न, उहाँ नहुँदा पनि हामीले चाहिँ उहाँको उपस्थिति जस्तै सोचेर अनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो हृदय बास गर्नुहुन्छ, उहाँले नै मलाई डोराउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आफूले सम्झना गर्दै विश्वास गरेर चाहिँ अनि मुक्तिको कामको लागि हामीले चाहिँ आफू पुरा परिश्रम गर्नुपर्ने कुराहरू अनि आफ्नो ज्ञान बुद्धि लगाउनु पर्ने कुराहरू, समय दिनुपर्ने कुराहरू, परमेश्वरमा चाहिँ समय बिताउनु पर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। यो चाहिँ कुरा यो गर्नु भनेको चाहिँ अनि परमेश्वरको वचनमा रहेर अनि उहाँले भनेको कुराहरूलाई आज्ञा पालन गरेर र चेलाले गर्नुपर्ने, गुरुले भनेको कुरा चेलाले कसरी गर्नुपर्छ भन्ने कुराको चाहिँ यो एउटा चाहिँ उदाहरण हो, दृष्टान्त हो। र हामीले पनि हाम्रो जीवनमा परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने क्रममा आफूलाई चाहिँ एकदमै तयारीको साथ परमेश्वरको वचनहरू पढेर परमेश्वरको वचनको प्रतिज्ञालाई बुझेर अनि मात्रै संसारका मानिसहरूको बिचमा जाने, जसले मुक्ति पाएका छन् त्यस्ता व्यक्तिहरूलाई अनि क्रिस्टमा मुक्ति छ अनि अनन्त जीवन छ अनि पापको क्षमा छ भन्ने कुराहरू हामीले गर्नुपर्दछ। यो कुरा पनि हामीले भन्न जुन कुरा परमेश्वरको आज्ञाले हामीलाई दिएको छ कि हामीले चाहिँ उहाँको अगाडि मात्रै गर्ने होइन कि उहाँको अनुपस्थितिमा हामीले चाहिँ पुरा एकदमै परिश्रमको साथ, मेहनतको साथ एकदमै पवित्र आत्माको चाहिँ सहायता र भरपुरमा हामीले कामहरू गर्नुपर्छ र जुन कुराहरू चाहिँ परमेश्वरको आज्ञामा यसरी गर भनेर भनेको छ। तपाईँहरूलाई जुन क्रिस्टका चेला हुन त्यति सजिलो छैन। क्रिस्टको चेला भइसकेपछि अनि क्रिस्टमा विश्वास गरिसकेपछि धेरै दाजुले बोलेको साउन्ड आएको छैन, मिलाउन लगाइदिनु न। भोग्नु पर्ने हुन्छ, त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। म त्यसै गरी तेस्रो कुरामा जाँदैछु। क्रिस्टको चेला हुँदा चाहिँ हामीले दुःख, कष्ट अनि मूल्य पनि चुकाउनु पर्दछ। साउन्ड आएकै छैन त? ठिक छ, म अघि बढ्दैछु। म अघि वचन गर्नबाट म तेस्रो बुदामा आइपुगेको छु र क्रिस्टको चेलाहरू हुँदाखेरिको अवस्थामा चाहिँ हामीले चाहिँ मूल्य चुकाउनु पर्छ अनि पे द कस्ट भनेर भनिन्छ। यो भनेको चाहिँ कस्तो किसिमको मूल्य चुकाउनु पर्छ त भन्ने कुरामा चाहिँ म यहाँलाई भन्दछु, मैले आफूले तयार गरेको वचनबाट चाहिँ। अनि हामीले चाहिँ हरेक किसिमको दुःख, कष्ट, सताव, खेलो, आलोचनाहरू भोग्नुपर्छ। क्रिस्टमा विश्वास गरेको खातिर चाहिँ जब संसारका मानिसहरूले मात्र नभइकन आफ्नै परिवारबाट, आफ्नै घरको मानिसबाट, बुवा आमा, दाजुभाइ अथवा हाम्रो एकदमै नजिकको साथीभाइबाट हामीले चाहिँ खेदोहरू, सतावहरू अनि त्यसको गिलाहरू चाहिँ उपहासहरू गरेको कुराहरू हामी पाउँदछौँ र हामीले त्यो कुरा पनि भोग्नु पर्दछ। किनभने क्रिस्टमा विश्वास गरेर अघि बढेर जुन संसारमा चाहिँ मुक्ति र अनन्तको जीवन छ भन्दै प्रचार गर्दै हिँड्नका लागि र जुन एउटा कामहरू गर्नको लागि त्यति सजिलो छैन। हामीले चाहिँ दायाँमा देख्दाखेरि यताउता हामी हेर्दाखेरि चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो गाउँमा, संसारमा धेरैभन्दा धेरै ठाउँमा चाहिँ हामी यो कुरा पाउँदछौँ कि यस्ता घटनाहरू पनि हामी सुन्दछौँ कि यस्तो घटनाहरू घटिरहेको छ, दुःख कष्ट दिएको अनि मानिसहरूलाई चाहिँ एकदमै ख्रिस्टका जनहरू जो परमेश्वरमा विश्वास गर्ने अनि क्रिस्चियनहरूलाई चाहिँ दुःख कष्टहरू भइरहेको कुरा चाहिँ हामीले पाउँदछौँ। यो कुरा चाहिँ हामीले चाहिँ साँच्चै नै
यो आलोचनाहरू खप्नुपर्छ, दुःख खप्नुपर्छ, जसरी यतिसम्म कि आफैले पनि कष्ट भोग्नु भयो भने कुरा चाहिँ हामीले वचनको खण्डमा हामी पाउँछौँ र उहाँले हामीलाई भन्नुभएको छ कि तिमीहरूले यतिसम्म गर कि जुन कुरा तिमीहरूले चाहिँ थप्न सक, तिमीहरूले चाहिँ यसरी परमेश्वरमा चाहिँ तिमीहरूले जीवन जिउँछौ भनेर क्रिस्टको चेला हुन्छ भने तिमीहरूको जीवनमा पनि दुःख कष्ट सतावट खेदो आलोचनाहरू आउँछ। यतिसम्म कि कति अवस्थामा चाहिँ मानिसहरूले आफ्नो मृत्यु पनि वर्ण गर्नुपर्ने हुन्छ क्रिस्टको चेला अथवा क्रिस्टमा चाहिँ विश्वास गरेका कारणले गर्दा चाहिँ। यहाँ क्रिस्टको चेला भएर अनि मूल्य चुकाउनु पर्ने कुरामा चाहिँ मैले मत्ती 16:24 लिएको छु। यहाँ म पढ्नेछु, तपाईँले पनि सँगै पढ्न सक्नुहुन्छ, नभए तपाईँले सुन्न सक्नुहुन्छ। मत्ती 16:24 यसरी लेखेको छ कि तब यसले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यहाँ यसो भनेको छ कि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, अनि मत्तीको सुसमाचारको पुस्तकमा यो नयाँकरणको पुस्तक हो, यसमा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई चाहिँ भनेका छन् कि उहाँको आफ्नो चेलाहरूलाई यो कुरा भनेका छन् जसरी तिमीहरू मध्ये जो कोही पनि मेरो पछि लाग्छौ भने साँच्चै असल रूपमा चाहिँ वास्तविक रूपमा मेरो चेला हुन चाहन्छौ भने तिमीलाई चाहिँ मेरो आफूलाई इन्कार गर्ने, म आफूलाई इन्कार गर्ने भन्ने कुरा चाहिँ यो सबै कुरा छोडेर त्याग्न सक्नुपर्छ। आफ्नो परिवार पनि त्याग्न सक्नुपर्छ, घर त्याग्नु सक्नुपर्छ, कुनै माया मोह लोभ भन्ने कुरा हुनु हुँदैन। यहाँसम्म कि त्यो क्रुस भनेको दुःख हो, त्यो दुःख कष्ट पनि म भोग्न तयार छु भन्ने हिसाबले चाहिँ आफूलाई तयार गर्नुपर्छ र अनि त्यो दुःख क्रुस चाहिँ बोकेर मेरो पछि लाग भनेर भन्नुभएको छ। यो भनेको चाहिँ ख्रीष्टको चेला हुँदाखेरि चाहिँ कतिसम्म चाहिँ दुःख कष्टहरू अनि सहन पर्छ भन्ने कुरा चाहिँ ख्रीष्टले प्रभु ख्रीष्ट आफैले पनि आफ्नो चेलाहरूलाई चाहिँ बताउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यो यस कारणले कि हामी चाहिँ जब म चाहिँ अब ख्रीष्टको चेला भएँ, मैले ख्रीष्टमा विश्वास गरेँ, म त अब परमेश्वरको राज्य र धार्मिकताको लागि खोजी गर्छु अनि म विश्वासको जीवन जिउँछु भन्दै गर्दा चाहिँ हामीले चाहिँ धेरै किसिमको दुःख कष्ट सतावहरू भोग्नु पर्दछ। यहाँसम्म कि हामीले चाहिँ यो कुरा बुझ्नु कि परमेश्वरका पुत्र ख्रीष्ट संसारमा आउनुभयो, मानिस रूपमा आउनु हुँदा उहाँ त प्रभु हुनुहुन्थ्यो, तर सारा संसारका मानिसहरूले उहाँलाई चाहिँ चिनेनन् र कति थोरै मानिसले चिने, जसले उहाँलाई चिने स्वीकार गरे, प्रभु भनेर स्वीकार गरे र उहाँहरू सबैलाई चाहिँ एउटा परमेश्वरको सन्तान हुने अधिकार प्राप्त भएको छ। तर उहाँ स्वयं मैले भन्न खोजेको हो कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो तापनि उहाँले कति दुःख कष्ट भोग्नु भयो, कति चाहिँ उहाँले चाहिँ गाली खप्नु भयो, बेइज्जत खप्नु भयो। यहाँसम्म कि उहाँले चाहिँ धेरै दुःख कष्टहरू चाहिँ आफ्नो चाहिँ चेलाहरू अगाडि उहाँले खप्नु भएको छ। उहाँको तिरस्कार गरेको हामी पाउँछौँ। उहाँलाई चाहिँ धेरै मानिसहरूले चाहिँ यो चाहिँ झुटो कुरा हो, यो काम गर्ने मान्छे हो, यो मान्छेले चाहिँ समाज भाँडो छ, यहाँको मानिसहरूलाई सबैलाई बिगारे भन्नेसम्म चाहिँ त्यस्तो कुराहरू चाहिँ अपमानका कुराहरू चाहिँ घोर निन्दा गरेको कुरा चाहिँ हामी पाउँदछौँ। बाइबलमा हामी पढ्यौँ भने चाहिँ अनि उहाँले आफ्नो चाहिँ जुन सेवा गरेको खण्डमा चाहिँ हिँड्दै गर्दा चाहिँ अनि कतिपय कुराहरू उहाँले गर्दै गर्दा चाहिँ उहाँलाई ती कुराहरू आरोप प्रत्यारोप भएको छ। र यतिसम्म भनेको छ कि त्यो बेलाको यहुदीहरू अनि फरिसीहरूले चाहिँ यो मान्छे त साँच्चै परमेश्वरको पुत्र भनेर आफूलाई भन्छ, यसले चाहिँ ईश्वर निन्दा गरेको छ, धर्मको विरुद्ध गएको छ, यसलाई चाहिँ त्यसै छोड्न हुँदैन, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई त यहाँसम्म यहाँ चाहिँ मार्नुपर्छ जसम्म पनि भनेर चाहिँ उहाँको अगाडि कति मानिसहरूले चाहिँ विरोध गरेको कुराहरू पाउँछ। ख्रीष्टको चेला हुनु भनेको ख्रीष्ट स्वयं आफैले पनि कति दुःख कष्ट भोग्नुभयो र चेलाहरूको अगाडि संसारको मानिसहरूको दुःखको खातिर उहाँले आफैलाई कतिसम्म होच्याउनु भयो, कतिसम्म गिर्नु भयो भन्ने कुरा चाहिँ हामी चाहिँ बाइबलको खण्डमा परमेश्वरको वचनद्वारा हामी धेरै हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यति सजिलो छैन ख्रीष्टको चेला भएर अघि बढेर अनि ख्रीष्टमा विश्वासको जीवन चाहिँ अन्त्यसम्म प्रत्येक मानिसले ख्रीष्टमा विश्वास गरिसकेपछि उसको अन्तिम समयसम्म अन्तिम श्वाससम्म चाहिँ विश्वासको जीवन जिउन धेरै गाह्रो छ, धेरै सजिलो छैन। किनकि संसारमा यस्ता किसिमको चाहिँ दुःख कष्टहरू दिने ख्रीष्ट विरोधीहरू धेरै छन्। यो सत्य होइन, यो चाहिँ गलत कुरा हो। यिनीहरूले चाहिँ विभिन्न प्रलोभनमा चाहिँ मानिसहरूलाई चाहिँ ख्रीष्टमा ल्याइरहेका छन्। यो चाहिँ नहुने कुरा हो, यसले विरोध गर्नुपर्छ, चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ, यिनीहरूलाई दुःख दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ संसारमा धेरै ठाउँमा देखेका छौँ, भोग्दै पनि आइरहेका छौँ। र यी सतावटहरू, यो दुःख कुराहरू अनेक कुराहरू आउँछन् जुन कि जब ख्रीष्टको चेला हुने मानिसहरूले चाहिँ यी सबै कुरा सहन सक्छु, म तयार हुन्छु, यहाँदेखि मेरो मृत्यु नै भए पनि म परमेश्वरको पछि लाग्न चाहिँ छोड्दिनँ भन्ने कुराको चाहिँ अठोट गरेर मात्रै अगाडि बढ्न सकिन्छ। अब मात्रै अनि साँचो ख्रीष्टको चेला हुन सक्छौँ। यहाँ भनेको छ कि ख्रीष्ट प्रभुले आफ्नो चेलाहरूलाई भनेको छ कि तिमीहरूले दुःख कष्ट भोग्नु पर्छ है, तिमीहरूलाई सतावट आउँछ, तिमीहरूलाई गाह्रो हुन्छ, तैपनि
ढाडस गरेर मैले संसारलाई जितेको छु तिमीहरूको निम्ति म सँगै हुनेछु भनेर उहाँले भन्नुभएको छ। ख्रिस्टमा विश्वास गरेर अघि बढेर उहाँको चेला हुनको लागि चाहिँ हामीले धेरै दुःख कष्ट अनि यातनाहरू मूल्य चुकाउनु पर्छ भन्ने कुराको उदाहरण हो। यसै गरी म अर्को पद पनि पढ्दैछु, रोमीको 14 अध्यायको 7 देखि 9 सम्म म पढ्दैछु। यहाँको लागि हामीले ख्रिस्टको चेला हुँदा कतिसम्म चाहिँ मूल्य चुकाउनु पर्छ भन्ने कुराको चाहिँ उदाहरण छ यहाँ म हेर्दैछु। यहाँ हामीले पढ्न सक्छौँ, तपाईँहरूले पनि सँगै पढ्न सक्नुहुन्छ। रोमी 14 को 7 देखि 9 सम्म यहाँ लेखेको छ। यसरी लेखेको छ कि म एकपल्ट पढ्दैछु है त। रोमी 14 को 7 मा हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नो निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। चाहे हामी बाँच्छौँ चाहे मरौँ हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र जीवित भयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। आमेन। यो वचन पढाइमा परमेश्वरले आशीष दिनुभएको। साँच्चै यहाँ चाहिँ हामीले चाहिँ के भनेको छ भन्दाखेरि यो मूल्य चुकाउनु पर्ने कुरामा चाहिँ हामी प्रभु ख्रिस्टका चेला भइसकेपछि र परमेश्वरको सन्तान हुने अधिकार हामीले पाइसकेका छौँ जब हामी ख्रिस्टमा विश्वास गर्छौँ भने, र उहाँको निम्ति हामीले आफ्नो निम्ति बाँच्ने होइन, हामीले चाहिँ ख्रिस्टको खातिर मर्न पनि तयार हुनुपर्छ। र यहाँसम्म कि प्रभुको निम्ति बाँचौँ र प्रभुको निम्ति मरौँ भन्ने कुरा पनि यहाँ आएको छ। यो भनेको चाहिँ भनौँ न मण्डलीका विश्वासीहरूलाई पावलले चाहिँ यतिसम्म भन्नुभएको छ कि साँच्चै हामी प्रभुका जन हौँ, प्रभुमा विश्वास गरेका मानिस छौँ भने चाहिँ हामीले कुनै पनि कुराहरू डराउनु पर्ने अवस्था नै छैन। ख्रिस्टले हाम्रो साथमा हुनुहुन्छ। उहाँ यतिसम्म कि हामी मर्यौँ भने पनि ख्रिस्टको खातिर हामी मर्यौँ भने हामी त्यही पनि बाँच्दैछौँ। र कोही चाहिँ ख्रिस्टको खातिर मर्नुपर्छ भनेर जो डराउँछ त्यो चाहिँ मरिन्छ भनेर भन्दैछ। तर तपाईँ र म असल चेला जो हुन चाहन्छौँ ख्रिस्टको खातिर ख्रिस्टमा विश्वास गरेको चेलाहरूले चाहिँ मर्न पनि पछि पर्नु पर्दैन। यदि हामी मर्यौँ भने पनि हामी फेरि ख्रिस्टमा भौरी हुनेछौँ र ख्रिस्टले हामीलाई बचाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नु जरुरी छ। र परमेश्वरका पुत्र ख्रिस्ट भनेको चाहिँ उहाँ चाहिँ हामी सबैका प्रभु हुनुहुन्छ, चाहे जीवित हुन् चाहे मरेका हुन्, यी सबैका प्रभु हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ यहाँ कुरा बताउँदै हुनुहुन्छ। यहाँसम्म कि अनि प्रभु पनि सारा मानव जातिको निम्ति मर्नुभयो र फेरि परमेश्वरको इच्छाद्वारा उहाँ फेरि पौर हुनुभयो। यी कुराहरू चाहिँ हामीले जब हामी परमेश्वरको इच्छामा जान्छौँ भने, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन चाहन्छौँ भने चाहिँ हामी यदि मर्यौँ भने हामी जीवित हुन्छौँ। यो कुरामा हामीले विश्वास गर्नुपर्छ। यो चाहिँ हाम्रो आशाको जीवन हो। साँच्चै हामी प्रभुको खातिर ख्रिस्टको खातिर हामी मर्यौँ भने पनि फेरि हामी बौरी हुन सक्छौँ, हामी फेरि बाँच्दछौँ। अनन्तको जीवन हाम्रो निम्ति रहेको छ। यो चाहिँ हामीलाई ख्रिस्ट प्रभुको अनुग्रह परमेश्वरको पिताको प्रेमद्वारा हामीले पाएका छौँ। यहाँसम्म कि हामीले जुन परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ सारा मानव जातिको लागि चाहिँ पाप एकदमै बढेको हुनाले पापको ज्याला चाहिँ मृत्यु र मानिस चाहिँ हामी सबै पापको ज्यालाको खातिर चाहिँ मृत्युको अनन्तको खाडलमा जाने मानिसहरूको लागि उहाँले चाहिँ संसारलाई प्रेम गर्नुभएर उहाँको एक मात्र पुत्र संसारमा दिनुभएको छ। यो चाहिँ परमेश्वरले तपाईँ र मलाई सारा मानव जातिलाई सबैभन्दा बढी प्रेम गर्नुभएको सर्वश्रेष्ठ उदाहरण हो। ख्रिस्ट येशू प्रभु संसारमा आउनु भनेको र सारा मानव जातिको पापको लागि चाहिँ उहाँ क्रुसमा मर्नु भनेको चाहिँ योभन्दा असल अनि परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेम उदाहरणहरू केही पनि होइन। हामीले हिजो पनि केही भक्तहरूको बाट हामीले सुनेका छौँ कि परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभएको, हामीले परमेश्वरलाई प्रेम गरेको होइन कि परमेश्वरले नै पहिला तपाईँ र मलाई प्रेम गर्नुभयो अनि मात्रै परमेश्वरलाई हामी प्रेम गर्न सकेका छौँ। पढाइ यी सबै कुरामा परमेश्वरको आशीष गरेको होस्। यसै गरी म अर्को खण्डमा जाँदैछु। म अब वचनको खण्डमा अन्त्यतिर आउँदैछु र 14औं पदमा चाहिँ 14औं बुदामा दिएको छ कि ख्रिस्टको चेला भएर असल चेलाहरूले गर्नुपर्ने काम भनेको चाहिँ सुसमाचार प्रचार गर्नु हो। सुसमाचार प्रचार गर्नु हो। हामीले सुसमाचार प्रचार कसरी गर्नुपर्छ हामी हेर्दैछौँ। 14औं बुदामा चाहिँ मैले यहाँ लेखेको छ कि प्रेचिङ द गोस्पेल भनेको छ। सुसमाचार प्रचार गर्ने काम पनि ख्रिस्टको चेलाहरूको काम हो। चेलाहरूले गर्नुपर्ने काममा एकदमै महत्त्वपूर्ण काम हो। यहाँ चाहिँ हामीले चाहिँ कसरी चाहिँ प्रचार गर्नुपर्छ, परमेश्वरको सुसमाचार चाहिँ संसारका मानिसहरूलाई कसरी दिनुपर्छ भन्ने बारेमा चाहिँ मैले यहाँ ल्याएको छु। मैले ल्याएको वचन चाहिँ मत्तीको 28 को 18 देखि 20 सम्म म यहाँ पढ्नेछु।
मत्ती 28 को 18 देखि 30 सम्म म पढ्नेछु। यहाँ यसरी लेखेको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यहाँ चाहिँ मत्तीको पुस्तकमा चाहिँ अनि यो सुसमाचारको पुस्तक मत्तीको पुस्तक हो, मत्ती भनेको। अनि जुन पुस्तकमा चाहिँ अनि यीशु प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभएको छ कि स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। हेर्नुहोस् त, यीशु प्रभुमा यति ठुलो अधिकार छ कि परमेश्वरका पुत्र स्वयं प्रभु हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको छ कि स्वर्ग र सारा पृथ्वीका समस्त अधिकार मलाई दिएको छ, तिमीहरू चाहिँ अबदेखि मेरो चेला हौ भने, असल चेला र मेरो पाइला पछ्याउँछौ भने, ख्रीष्टको म विश्वास गर्छौ र मेरो पछि लाग्छौ भने चाहिँ अब तिमीहरूले चाहिँ सबै देशको मानिसहरूलाई चाहिँ जातिहरूमा जाओ, त्यहाँ चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो भनेर भन्नुभएको छ। यो भनेको चाहिँ हामीले चाहिँ सबै देशका मानिसहरू, जाति, विभिन्न किसिमका धर्म सम्प्रदायमा बसेका मानिसहरू जो अहिलेसम्म ख्रीष्टमा विश्वास गरेका छैनन्, जसले चाहिँ कतिपय मानिसहरूले अझै पनि ख्रीष्टको नामहरू सुनेको छैन र येशू ख्रीष्टमा उद्धार मुक्ति अनन्त जीवन छ भन्ने कुरा थाहा छैन, त्यस्ता मानिसहरूको बिचमा जाऊ र यो प्रचार गर कि ख्रीष्ट येशूमा मात्रै अनन्त जीवन छ, पापको क्षमा छ भन्ने कुरा चाहिँ सुसमाचार प्रचार गर भनेर भनेको कुरा हो। त्यसैले तपाईँ र म चाहिँ जो ख्रीष्टको चेला हुन तयार भएका छौँ र उहाँहरूले चाहिँ गर्नुपर्ने काम भनेको के हो त? सुसमाचार प्रचार गर्ने हो। सुसमाचार प्रचार गर्नु भनेको चाहिँ परमेश्वरको आज्ञा पनि हो र उहाँले दिनुभएको एउटा हामीलाई चाहिँ यसो गर है भनेर दिएको आज्ञालाई चाहिँ हामीले चाहिँ पालना गर्नु हो। र सुसमाचार प्रचार गर्नु भनेको चाहिँ आज संसारमा तपाईहरूले सुन्नुभएको होला, धेरैभन्दा धेरै मानिसले अझै पनि ख्रीष्टको नाम नसुनेका र ख्रीष्टको सुसमाचार नपाएका मानिसहरू, जातिहरू, देशहरू पनि छन्। त्यसले गर्दाखेरि येशू प्रभुले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ आजको यस घडीमा र उहाँले चेलाहरूलाई भन्नुभएको छ। त्यो बेलाको चेला भनेको आजको हामी हौ। हामी जुन ठाउँमा हामी छौँ, हामीले प्रभु विश्वास गरेका मानिसहरू छौँ, जो चाहिँ ख्रीष्टमा हामी अब अघि बढ्छौँ र ख्रीष्टको खातिर आफूलाई जुनसुकै अवस्थामा हामी चाहिँ अगाडि बढ्न तयार हुन्छौँ भन्ने विश्वास दिनुभएको छ भनेदेखि उहाँले भनेको अनुसारको चाहिँ जीवन हामीले जिउने र हामीले प्रयास गर्ने हो कि अबदेखि आउँदो जीवन चाहिँ हामीले चाहिँ ख्रीष्टमा समर्पण गरेर विश्वासको जीवन जिएर, परमेश्वरको वचन अनुसारको जीवन जिएर अनि सारा मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेको छ। सारा मानिसहरूलाई सुसमाचार सुनाउनु भनेको चाहिँ कसरी सुनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामी जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, हाम्रो एरियामा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा अथवा हाम्रो परिवारभित्रै पनि अझै पनि ख्रीष्टमा उद्धार नपाएका मानिसहरू धेरै हुनुहुन्छ, जो आत्माहरू अझै पनि ख्रीष्टमा विश्वास गरेका छैनन्। त्यस्ता मानिसहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा बताउने, उहाँ मात्रै संसारको बाटो, सत्य र जीवन हुनुहुन्छ, स्वर्ग राज्यको चाहिँ ढोका उहाँ हुनुहुन्छ, स्वर्गीय राज्यमा प्रवेश गर्ने द्वार नै येशू प्रभु हुनुहुन्छ भनेर सिकाउनु कुरा हो। उहाँमा विश्वास गर्नुहोस् अनि उहाँमा अनन्त जीवन छ। तपाईँ हामी सबै मानिसको पापको खातिर चाहिँ उहाँ आउनुभयो, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ ख्रीष्ट येशूको प्रचार गर्नु, ख्रीष्ट येशूको सुसमाचार सुनाउनु नै सुसमाचार सुनाउनु हो। यो कुरा चाहिँ तपाईँ र मैले जो ख्रीष्टको चेलाहरूले गर्नुपर्नेछ। हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ, मनन गर्नु जरुरी छ कि ख्रीष्ट परमेश्वरका पुत्र ख्रीष्टले नै आफ्ना चेलाहरूलाई चाहिँ यो भन्नुभएको छ कि जाओ सबै जातिका मानिसहरूलाई चेला बनाओ अनि तिमीहरूले चाहिँ सुसमाचार प्रचार गर, जसले चाहिँ पिता पुत्र पवित्र आत्मामा चाहिँ बप्तिस्मा दियो भनेर भन्नुभएको छ। यो कामहरू गर्नको लागि चाहिँ तपाईँ र म तयार हुनुपर्ने छ। तपाईँ र मैले चाहिँ अबदेखि उपरान्त चाहिँ हामी एकदमै चेला भएका छौँ। हामी चाहिँ पहिला जसरी विश्वास गरिसकेपछि हुर्कँदै विश्वासमा हाम्रो विश्वासमा वृद्धि हुँदै हुँदै हामी दैनिक रूपमा जसरी बढेका छौँ र परमेश्वरको असल चेला भएर चाहिँ यहाँ भन्ने हो भने हामी चाहिँ एउटा हिमालयन आर्मी, नेपालीहरूको हिसाबमा चाहिँ हामी एउटा हिमालयन आर्मी, ख्रीष्टको आर्मीको रूपमा हामी तयार भएका छौँ। हामी अब अलिअलि दुधी बाह्र जस्तो होइनौँ कि हामी अब एकदमै जवान, एकदमै खदिलो पोसाक खाने, खदिलो भोजन खाने र एकदमै मुक्तिको टोप लगाएर परमेश्वरको वचन अनुसारको जीवन जिएर चाहिँ आज अब हामी चाहिँ सुसमाचारमा निस्कने तपाईँ र मेरो पाइला चाहिँ अब सुसमाचारको खातिर अगाडि बढ्नुपर्ने जरुरी छ। यो काम चाहिँ हामीले चाहिँ एउटा सुसमाचारको चाहिँ हिसाबमा लिनुपर्नेछ र परमेश्वरको आज्ञा पालन र परमेश्वरको वचन अनुसार जीवन जिउने र ख्रीष्टको चेलाले गर्नुपर्ने मुख्य काम पनि यही हो। र अब भनौँ न अबदेखि उपरान्त हाम्रो जीवनमा चाहिँ तपाईँ र म जो ख्रीष्टको असल चेला छौँ ती सबैजनालाई चाहिँ
यसै अनुसारको जीवन जिउनु पर्ने र अनि सारा मानिसहरूलाई जति पनि मानिसहरू छन् उहाँले ख्रीष्टको नाम नसुनेका र ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार नगरेका मानिसहरूलाई चाहिँ यो कुराहरू सुन्नु जरुरी छ। सत्यको परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ। सारा पृथ्वी र स्वर्गको मालिक उहाँ मात्रै हुनुहुन्छ। उहाँ मात्रै पाप र अनि पापको क्षमा छ र उद्धार र अनन्तको जीवन छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बताउन जरुरी छ। अनि यसै गरी हामीले चाहिँ सबै मानिसहरूलाई चाहिँ सबै जातिहरूलाई चाहिँ सबै धर्मका मानिसहरूलाई चाहिँ जो मान्छेहरू अझै पनि बन्धनमा छन्, जो अझै पनि विभिन्न किसिमको चाहिँ अन्धकारको कुराहरूमा बसिरहेका छन्, अविश्वासको कुरामा छन् कि जुन भन्ने भने कि अझै पनि अन्धकारमा रुमलिएका मान्छेहरू हुनुहुन्छ। यी सबैलाई चाहिँ एउटा ज्योतिको सन्तानको रूपमा चाहिँ बनाउनको लागि चाहिँ येशू प्रभु ज्योति हुनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि ज्योतिको सन्तान हुनको लागि चाहिँ ख्रीष्टमा ल्याउनु जरुरी छ। यो काम चाहिँ तपाईँ र मेरो काममा आएको छ। जो ख्रीष्टका चेला हुनुहुन्छ उहाँले गर्नुपर्ने कामहरू हो। यसै गरी भनौँ न परमेश्वरको चेला भइसकेपछि, असल चेला भइसकेपछि हामीले सुसमाचार प्रचार गर्ने, सारा मानिसहरूको बिचमा जाने र आफूलाई चाहिँ एउटा चाहिँ सुसमाचार प्रचार गर्नको लागि चाहिँ तयारी रूपमा लिने र सुसमाचार प्रचार गर्नको लागि चाहिँ हामी कसरी तयार गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ आफैले परमेश्वरको वचनहरू धेरै अध्ययन गर्ने, मनन गर्ने अनि परमेश्वरको प्रतिज्ञाका कुराहरू त्यहाँ हेर्ने र यी सबै कुराहरूलाई चाहिँ जाने, बुझेर अनि बलियो भएर चाहिँ एउटा चाहिँ परमेश्वरले चाहिँ चाहेको जस्तै जीवन जिउने र उहाँको बाटोमा हिँड्ने अनि उहाँको बाटोमा ल्याउनको लागि चाहिँ अझै पनि धेरै मानिसहरू धेरै हुनुहुन्छ। अनि उहाँलाई पनि ख्रीष्टमा दोहोऱ्याउने काम गर्ने र विश्वासको जीवन आफूले जिएर एउटा उदाहरणको काम गर्नु नै असल असल चेलाहरूको काम हो र ख्रीष्टको असल चेलाहरूले गर्नुपर्ने काम यही हुन्। सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू छ। तपाईँ परमेश्वरका जनहरू हामी सबैजनाले चाहिँ अबदेखि आउँदो जीवनमा अगाडिको समयमा चाहिँ अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ उहाँको बारेमा सुनाउने, सारा मानिसहरूको बिचमा गएर चाहिँ ख्रीष्ट येशू नै मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। उहाँ चाहिँ सारा मानव जातिको खातिर चाहिँ आउनुभएको हो र एकपल्ट आउनुभयो र उहाँले चाहिँ आफ्नो पिताको आज्ञा पालन गर्नुभयो र यहाँसम्म कि उहाँ क्रुसमा मर्नुभयो। उहाँले भगवानको पवित्र रगतद्वारा चाहिँ आज सारा मानव जातिको चाहिँ पाप क्षमा भएको छ भन्ने कुरामा चाहिँ हामी यो सत्यको वचनलाई लिएर यो कुरा सत्यको कुरालाई अरू मानिसहरूको बिचमा जसले चाहिँ ख्रीष्टलाई विश्वास गरेका छैनन्, जो आत्माहरू अझै पनि रुमलिएका छन्, बन्धनबाट स्वतन्त्र हुन नसकेका मानिसहरू छन्, जो चाहिँ असफल छन्, जो चाहिँ बिमारी छन्, जो चाहिँ भाँचेका हृदयहरू बोकेर अशान्ति भएर चाहिँ मनमा पीड चिन्ता संसारिक कुराहरूले चाहिँ धेरै अभावमा बसेका मानिसहरूलाई चाहिँ शान्ति र आनन्द दिनको लागि चाहिँ हामीले चाहिँ ख्रीष्टमा ल्याउनु जरुरी छ। ख्रीष्टको सुसमाचारद्वारा चाहिँ त्यस्ता धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ अनि परमेश्वरमा विश्वास गर्नलाई, ख्रीष्टमा विश्वास गर्नलाई चाहिँ सुसमाचार छर्नु हाम्रो चाहिँ प्रमुख दायित्व हो। र यसै गरी हामीले जो ख्रीष्टका असल चेलाहरू छौँ, जति पनि हामी उहाँले चुनेका, उहाँले बोलाएका व्यक्तिहरू छौँ कि यहाँसम्म कि ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरूलाई चाहिँ उहाँले भन्नुभएको कुरा यही हो कि सुसमाचार तिमीहरूले मुक्ति पाएको छौ, त्यो मुक्ति चाहिँ अरूलाई पनि पाउनको लागि तिमीहरूको परिश्रम हुन सकोस्, तिमीहरूको चाहिँ परिश्रम व्यर्थमा नजाओस्, तिमीहरूको परिश्रम चाहिँ व्यर्थमा जाने छैन, म तिमीहरूसँगै हुनेछु र तिमीहरू जहाँ जहाँ जान्छौ त्यो ठाउँमा चाहिँ म तिमीहरूसँगै हुनेछु भनेर उहाँले के वचन दिनुभएको छ। यहाँसम्म कि अनि पृथ्वीको अन्तिम अवस्थासम्म पनि, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ ख्रीष्ट प्रभु येशूले भन्नुभएको छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई ढाडा दिनुभएको छ, तपाईँ र मलाई चाहिँ एकदमै सहायता गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ त्यतिकै छोड्नुहुन्न कि उहाँको खातिर, उहाँको बाटोमा हिँड्नको लागि अनि बाटो सत्य र जीवनकोमा ल्याउन मानिसहरूको लागि प्रयत्न गर्दै गर्दा चाहिँ प्रभु अनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी एक्लै छैनौँ। तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस् कि तपाईँको साथमा ख्रीष्ट प्रभु हुनुहुन्छ। पवित्र आत्मा उहाँले हामीलाई दिनुभएको छ कि तपाईँलाई बारम्बार उहाँले भन्नुभएको छ कि पवित्र आत्मा माग, पवित्र आत्माको लागि पुकार गर, उहाँ आउनुहुनेछ। उहाँले आफ्नो चेलालाई भन्नुभएको छ कि म तिमीहरूको साथमा सधैँ हुन्न र म जब जान्छु तब तिमीहरूलाई एउटा सल्लाहकार रूपमा पठाउनेछु। पवित्र आत्मा परमेश्वर तिमीहरूमा आउनुहुनेछ र उहाँले नै तिमीहरूलाई चलाउनुहुनेछ। कसरी काम गर्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, के कुरा बोल्नुपर्ने हो, परमेश्वरको सबै कुराहरू, वचनको कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुनेछ। तपाईँ र मैले पनि यो खोज्यौँ भने, उहाँलाई पुकार गऱ्यौँ, प्रार्थना गऱ्यौँ भने साँच्चै यो कामहरू गर्न, सुसमाचार प्रचार गर्नुभन्दा अगाडि
परमेश्वरको वचन पढ्नुभन्दा अगाडि पनि हामीले प्रार्थना गरेर प्रभु पवित्र आत्मा परमेश्वरको नाममा आउनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर हामी पुकार गऱ्यौँ र येशू प्रभुको नाममा माग्यौँ भने पवित्र आत्मा अवश्य पनि तपाईँको मेरो जीवनमा आउनुहुन्छ, उहाँले नै चलाउनुहुन्छ, उहाँले नै अगुवाई गर्नुहुन्छ। तपाईँलाई मलाई कुनै पनि किसिमको समस्या दुःख कष्ट हुने छैन। तर हामीले चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ, हाम्रो हृदयमा उहाँलाई बास गर्न दिनुपर्छ र उहाँलाई चाहिँ हामीले पुकार्न गर्नुपर्छ, आउनुहोस् मेरो हृदयमा बास गर्नुहोस्, मलाई चलाउनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा के छ देखाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ निरन्तर प्रार्थना गर्ने पुकार गर्नुपर्छ। हामी ख्रीष्टका असल चेला त्यसै गर्न सक्दैनौँ। साँच्चै यो परमेश्वरको वचनमा रहेर परमेश्वरको आज्ञाहरू पालना गर्दै अनि परमेश्वरको इच्छा नै मेरो इच्छा हो, उहाँले मेरो जीवनमा के चाहनुहुन्छ भन्ने कुरालाई हामीले चाहिँ खोज्ने र त्यो कुरालाई पछ्याउने भने पक्कै पनि तपाईँलाई म असल चेला भएर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने एउटा हिमालयन आर्मी रूपमा, विशेष गरी नेपालीहरूको लागि चाहिँ एउटा हिमालयन आर्मीको त्याग हामीले लिएका छौँ कि यो भिजन क्याम्पको उद्देश्यमा हामीले चाहिँ एउटा मिसन पनि राखेका छौँ कि हामी चाहिँ एउटा चाहिँ ख्रीष्टमा विश्वास गरेका एउटा हिमालयन आर्मीहरू हौँ। सबैले हामी सबैजनाले भनौँ कि हामी चाहिँ ख्रीष्टमा विश्वास गरेका हिमालयन आर्मीहरू हौँ। ख्रीष्टमा विश्वास गर्ने हिमालयन आर्मीहरू हौँ। त्यसैले एउटा आर्मीले गर्ने काम भनेको के हो त? सुरक्षा हो। हामी सरस्वती बुद्ध चाहिँ एउटा देशको आर्मी मिलिटरीले गर्ने काम भनेको त्यो देशको सुरक्षा, त्यसलाई दिएको जिम्मेवारी पुरा गर्नु हो। उसले चाहिँ एउटा आर्मी अथवा सुरक्षा सिक्युरिटीमा बस्ने मान्छेहरूले चाहिँ गर्ने काम भनेको उसको एउटा सुरक्षा गर्ने हो, उसलाई दिएको जिम्मेवारी पुरा गर्ने हो। कि तब कि जब आर्मीहरू हुन्छन् कि सुरक्षा गार्डहरू हुन्छन् कि हामी अरू सबै जनताहरू सबै मान्छेलाई चाहिँ आनन्द हुन्छ कि शान्ति हुन्छ कि हाम्रो साथमा आर्मी छ, सिक्युरिटी गार्ड छ, हामीलाई कुनै कुराको चिन्ता हुँदैन। त्यो रूपमा चाहिँ तपाईँलाई म आजदेखि अब उपरान्तको जीवनमा चाहिँ हामी एउटा ख्रीष्टमा चुनेका एउटा हिमालयन आर्मी हौँ, ख्रीष्टका आर्मीहरू हौँ। त्यसले गर्दा चाहिँ हामी आर्मी भएर एकदमै सशक्त भएर अघि बढ्नुपर्नेछ। जुन कुरा चाहिँ सुसमाचारको खातिर परमेश्वरका मानिसहरूले उहाँले चुन्नु पर्ने मानिसहरू उहाँले देखाउनु भएको बाटोमा उहाँको इच्छालाई हेरेर उहाँको भिजनलाई देखेर अनि हामी आफ्नो इच्छा अनुसार होइन कि म अब गर्न सक्छु, म चाहिँ तयारी रूपमा चाहिँ आफूलाई पनि तयार गर्ने र परमेश्वरको वचन परमेश्वरको प्रतिज्ञामा रहेर र उहाँले जता गराउनुहुन्छ जहाँ प्रकाश पार्नुहुन्छ त्यहाँ जानु नै असल क्रिस्चियनका असल मनुष्यहरूको चाहिँ दायित्व हो र कर्तव्य हुन आउँछ। म अन्त्यमा यही भन्न चाहन्छु कि हामी सबैलाई, तपाईँहरू सबैलाई म उत्साह दिन चाहन्छु कि हामी अबदेखि आउँदो जीवनमा चाहिँ एउटा ख्रीष्टको असल चेला भएर जिउनको लागि चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रशस्त आशीष रहेको होस्। उहाँको कृपा दृष्टिले हामीलाई चाहिँ निरन्तर सहायता गरिरहनु भएको होस् र एउटा क्रिस्चियन आर्मी जुन एउटा हिमालयन आर्मी रूपमा हामी आफूलाई तयार गर्दै एउटा चाहिँ ख्रीष्टको सुसमाचार छर्ने काम हामी आजदेखि नै हाम्रो जीवनमा लागू हुन सकोस्, हामीले त्यो कामहरू गर्न सकौँ। हामीलाई परमेश्वरले यही सहायता गर्नुहोस् भन्दै म यो वचनलाई यही राख्न चाहन्छु। धन्यवाद। 할렐루야. 오늘 첫 시간에 우리 코타 민재가 그동안 하나님 말씀 안에서 알고 만큼 성장하고 또 스스로 고백했던 것처럼 히말라야 아미 이제 본인뿐만이 아니라 다른 사람들을 이렇게 세울 수 있는 그런 하나님의 용사 히말라야 군대 용사가 된 것을 축복하고 또 하나님께 영광을 돌립니다. आजको पहिलो सेसनमा गौतम दाइले साँच्चै नै हामी कसरी चाहिँ हिमालयन आर्मी एउटा सच्चा परमेश्वरका सच्चा योद्धा सुसमाचार फैलाउने एउटा सिपाहीको रूपमा हामी कसरी चाहिँ आफूलाई प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा उहाँले बताउनु भयो। त्यसको लागि धेरै धन्यवाद। 귀한 우리 말씀으로 함께해 주신 우리 고탐 형제 박수를 축복하겠습니다.